नमस्कार, यो खबर भित्रको खबर हो र म सुमन ढुङ्गाना। दर्शकवृन्द, एउटा भनाइ छ, धन देखेपछि महादेवको पनि 3 नेत्र। अनि यो कलियुगका मनुष्य अझ त्यसमा पनि लुटेरा र दलालहरूको त 4थो नेत्र पनि खुल्ने रहेछ। यो कुरालाई पुष्टि गरिदिएको छ चर्चित बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणले। सरकारी जग्गा हडपेर रातारात मालामाल बन्न खोज्ने राष्ट्रिय दलालहरूको सपना चकनाचुर त्यति बेला भएको थियो जति बेला निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सरकारले ललिता निवासको सम्पूर्ण जग्गाको खोजी अनुसन्धान सुरु गर्यो। तर सरकार परिवर्तनसँगै ललिता निवास प्रकरणमा दोषीहरूले उन्मुक्ति पाउने गन्ध आइरहेको छ। त्यसैको उदाहरण हो नेपाली कांग्रेसका उपसभापति विजय कुमार गच्छदार धरौटीमा छुट्नु। गच्छदारलाई अख्तियारले 9 करोड 65 लाख माग दावी गर्दै भ्रष्टाचारको मुद्दा चलाएको थियो। तर पहुँच र शक्तिको आडमा जम्मा 10 लाख रुपैयाँ धरौटी तिरेर मुक्ति पाएका छन्। यो देख्दा बहुचर्चित ललिता निवास प्रकरणमा दोषीले मुक्ति पाउने गन्ध फैलिएको छ सबैतिर। दर्शकवृन्द, यी हुन् पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका प्रभावशाली नेता विजय कुमार गच्छदार। राम्रा कामले भन्दा पनि पटक पटक विवादित कामका कारण चर्चामा आउने उनी सधैँ सत्ताको वरिपरि घुमिरहने पात्र हुन्। प्रधानमन्त्री शेरबहादुर देउबाको नजिकमा बसेर न्यानो सामिप्यता पाइरहेका उनी देउबाका नजिकका पात्र मानिन्छन्। त्यसकारण बुधबार मात्रै उनी करोडौं बिगो माग भएको मुद्दामा 10 लाख रुपैयाँ धरौटीमा रिहा भएका छन्। सत्ता र शक्तिको आडमा अपराधीहरूले कसरी मुक्ति पाउँछन् भन्ने गतिलो उदाहरण बनेको छ 9 करोड 65 लाख बिगो दाबी तर 10 लाख धरौटीमा छुटेका विजय कुमार गच्छदार र देश र जनताको हितमा काम गर्छु भन्दै शपथ लिएकै भोलिपल्ट नेपाली कांग्रेसको नेतृत्वको सरकारले देखाएको रवैया। ललिता निवास जग्गा प्रकरणका एक नायकी हुन् विजय कुमार गच्छदार। उनले 2066 सालमा उपप्रधानमन्त्री सहित भौतिक योजना मन्त्री रहेका बेला ललिता निवास सम्बन्धी निर्णयमा भ्रष्टाचार गरेको दाबी अख्तियारको छ। 2066 चैत 29 मा बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री निवास विस्तार र मोही व्यवस्थापन गर्ने निर्णय गरेको थियो। सचिव दीप कुमार बस्नेतले तयार पारेको प्रस्ताव मन्त्री परिषदमा पठाउन मन्त्री गच्छदारले सैद्धान्तिक स्वीकृति दिएका थिए। यहाँबाट सुरु भएको उनको ललिता निवास हाताभित्र रहेको जग्गा निल्ने योजना सफल त भएन, तर माग दाबी अनुसार 9 करोड 65 लाख बिगो दाबी र 13 वर्ष जेल सजाय पनि पाएनन् उनले। अन्ततगत्तो 10 लाख धरौटीमा नै छुटे। देश लुट्ने दलालहरूले न्याय पाइयो भन्दै उन्मुक्ति पाएपछि यसरी गौरव गर्छन्। कुनै युद्ध नै जितेर आए जसरी गच्छदारको यो निर्लज भनाइ पनि हेर्नुहोस्। यसरी तपाईहरुसँग धेरै दिन तपाईहरु आफ्नै हिसाब किताब गर्नुहोला। मिडियाको सामने झन्डै 1.5 वर्ष पछि एकैचोटि मिडियाको सामने उभिनु परेको छ, बोल्नु परेको छ। त्यसकारण सबभन्दा पहिले त तपाईहरुलाई धन्यवाद छ। मिडियाको साथीहरुलाई, सञ्चार माध्यमको साथीहरुलाई सबैलाई धन्यवाद छ। अहिले म विशेष अदालतमा उपस्थित हुन आएको र विशेष अदालतमा अख्तियार दुरुपयोग अनुसन्धानले मुद्दा दायर गरेको सर्वविदितै छ। मैले त्यहाँ केही भन्नु परेन। ललिता निवास जग्गा प्रकरण म भन्छु तथाकथित जग्गा प्रकरण अख्तियार दुरुपयोग अनुसन्धानको
को अभियोग पत्र ममाथिको अभियोग पत्र पूर्वाग्रह पूर्ण रूपले प्रतिशोध पूर्ण अभियोग पत्र हो ममाथि लगाइएको अभियोग पत्र अभियोग। यो प्रकरणमा गच्छदार मात्रै होइनन्, यति नै बिगो दावी गरिएका तत्कालीन सचिव दीप बस्नेत 5 लाखमा र 32 करोड बिगो दावी गरिएका मालपोत अधिकृत कृष्ण प्रसाद पौडेल 2 लाखमा छुटिसकेका छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा सारेको अभियोगमा अख्तियारले 2076 माघ 22 मा गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यसमध्ये यसरी देशलाई भित्रै खोक्रो बनाउने राष्ट्रिय धमिराहरूलाई किन सहुलियतमा छाडिन्छ प्रश्न गम्भीर उठेको छ। कतै यी दलालहरूलाई हाइसन्चो हुने हाम्रो कानुन र कानुनको वकालत गर्नेमै खोट त छैन, प्रश्नहरू निरन्तर तेर्सिरहेका छन्। तिनै कानुनका नौसिङ हुन्छन् भन्ने तर्कतर्फ नै प्रश्नहरूको तीर सोझिएको छ। यति बेला गच्छेदारले अदालतमा दिएको बयान प्रधानमन्त्री निवास विस्तार गर्ने सम्बन्धी प्रस्तावको फाइलमा संलग्न प्रमाण विभागीय मन्त्रीका रूपमा त्यस बेलाको जिम्मेवारी लगायतका आधारमा धरौटी लिएर छाड्ने आदेश अदालतले दिएको थियो। प्रतिवादीले अदालत समक्ष गरेको बयान एवं प्रमाणको रूपमा रहेको प्रधानमन्त्री निवास विस्तार गर्ने सम्बन्धी प्रस्ताव तयार भएको टिप्पणी फाइल समेतका मिश्रित संलग्न प्रमाणहरू साथै प्रतिवादीले उल्लेखित प्रस्ताव पेश गर्दा विभागीय मन्त्रीको रूपमा रहेको निजको जिम्मेवारी, हैसियत, भूमिका र दायित्व वा प्रतिवादी दीप बस्नेतको हकमा 077 आरी 0246 को निवेदन प्रतिवेदनमा सम्मानित सर्वोच्च अदालतबाट मिति 2078-1-24 भएको आदेश समेतलाई दृष्टिगत गरी तत्काल प्राप्त प्रमाणका आधारमा यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 2059 को दफा 7 घ बमोजिमको अवस्था विद्यमान रहेको देखिँदा पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादीसँग रु 10 लाख नगद वा सो बराबरको बैंक ग्यारेन्टी माग गरिएको छ। उल्लेखित धरौटी वा बैंक ग्यारेन्टी दिए निजलाई तारिखमा राख्नु र सो दिन नसके नियमअनुसार थुनामा राख्नु भनी सम्बन्धित कार्यालयमा लेखी पठाउनु यति आज आदेश भएको छ। उहाँले 10 लाख रुपियाँ धरौटी बुझाएर रिहा हुनु। सरकारी जग्गा व्यक्तिको नाममा सार्न प्रधानमन्त्री निवास विस्तारको योजना बनाउने र छुट दर्ता तथा नक्कली मोही खडा गरी 136 रोपनी जग्गा व्यक्तिको नाममा लगिएको थियो। अनियमितता हुँदाका बखत 2067 को मितिमा तोकिएको जग्गाको न्यूनतम मूल्याङ्कन अङ्कलाई आधार मान्दा पनि 20 अर्ब बिघो पुगेको थियो। त्यसमध्ये तत्कालीन उपप्रधानमन्त्री तथा भौतिक योजना मन्त्री गच्छेदार र सचिव बस्नेतमाथि 9 करोड 65 लाख रुपियाँका दरले बिगो माग दाबी गरिएको थियो। अनियमितताका सूत्रधार मानिएका उपसचिव उपेन्द्र मणि केसीमाथि 30 करोड 39 लाख रुपियाँ माग दाबी गरिएको थियो। त्यस्तै भूमाफिया भनेर किटान गरिएका शोभाकान्त ढकालमाथि 39 करोड 27 लाख र रामकुमार सुवेदीमाथि 52 करोड 51 लाख बिगो माग दाबी गरिएको छ। भाटभटिनी सुपरमार्केट स्टोरका सञ्चालक मिनबहादुर गुरुङसँग पनि 50 करोड 47 लाख रुपियाँको बिगो माग दाबी छ। तर अभियुक्तहरू पालै पालो सामान्य धरौटीमा छुट्दै आएका छन्। पूर्व उपप्रधानमन्त्री तथा नेपाली कांग्रेसका नेता विजय कुमार गच्छेदार मुद्दा दर्ता भएको 1.5 वर्षपछि मात्र विशेष अदालतमा उपस्थित भएका थिए, त्यो पनि नेपाली कांग्रेसको सरकार बनेको भोलिपल्टै। भगवान शिवले मृग रूप धारण गरेर प्रकट भए जसरी एकाएक विजय कुमार गच्छेदार नेपाली कांग्रेसको सरकार बनेकै भोलिपल्ट कसरी प्रकट भए? म्याद बुझाउन अदालतले ललितपुर सानेपादेखि गच्छेदारको गृह जिल्ला सुनसरीको दुहबीसम्म ताकेता गरेको थियो। पार्टीका आन्तरिक बैठकमा सहभागी हुँदै आएका उनी अदालतले खोज्दा 1.5 वर्षदेखि भेटिएका थिएनन्। अभियुक्तले म्याद बुझेपछि 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्ने कानुनी व्यवस्था छ, तर
1.5 वर्षदेखि म्याद नै नबुझेका उनी बुधबार बिहान भने आफै विशेष अदालत पुगेर हुंकार गरे। त्यो पनि हेर्नुहोस्। यस अदालतमा मुद्दा दर्ता गरेको हुनाले म न्यायमाथि विश्वास गर्ने मान्छे, न्यायप्रति मलाई विश्वास भएको मान्छे, रुल अफ लको लागि म लडेको मान्छे, जनताको अधिकार, पार्लियामेन्ट्री डेमोक्रेसी, लोकतान्त्रिक पद्धतिको लागि लडेको मान्छे। त्यसकारण विशेष अदालत एउटा अदालत हो, सम्मानित अदालत हो। वो अदालतमा मुद्दा दर्ता भएपछि म आज उपस्थितिमा आएको। विशेष अदालतले जे निर्णय आज गरेको छ त्यसलाई म त्यसप्रति म सम्मान व्यक्त गर्न चाहन्छु र योभन्दा बढी केही पनि राख्न चाहदिनँ। किन चढाव पनि रहनु पर्दैन। धेरै उतार चढावबाट म आज धेरै दिनपछि तपाईँहरूको बिचमा आइएको छु र मेरा मिडियाका साथीहरू यति मात्रै होइन, तपाईँहरूसँग म छिटै, कति दिन म भन्दिनँ, छिटै म मिडियाको साथीहरूलाई बोलाएर उपस्थित हुने साथीहरू अनिवार्य रूपले बोलाउँछु नै, अन्य मिडियाको साथीहरूलाई पनि बोलाएर म आफ्नो धारणा सार्वजनिक गर्छु। 1.5 वर्षसम्म फरार भनिएका उनी एकाएक आफ्नो पार्टीको सरकार बने लगत्तै भोलिपल्ट किन अदालत पुगेर कसरी छुटे अनुमान गर्न गाह्रो छैन। 3 दर्जन भन्दा बढी अभियुक्त अझै अदालतमा उपस्थित भएका छैनन्। उनीहरू पनि आफ्नो अनुकूल सरकार कतिखेर बन्छ, आफूले भनेको मान्ने मान्छे कतिखेर त्यो पदमा पुग्छ भनेर कुरिरहेका होलान्। विजय कुमार गच्छेदार जस्तै नेपाली कांग्रेस पार्टीको तत्कालीन संसदीय दलका उपनेता समेत रहेका गच्छेदार विरुद्ध मुद्दा चलाइएको भन्दै नेपाली कांग्रेसले 2076 माघ 23 मा प्रतिनिधि सभा बैठक नै अवरुद्ध गरेको थियो। अदालतमा भ्रष्टाचार सम्बन्धी मुद्दा दायर भएपछि उनी संसदबाट निलम्बित भएका छन्। पटक पटक भ्रष्टाचार मुद्दामा मुछिने यस्ता अभियुक्तहरू राजनीतिमा टेकेर बैतरनी तर्ने बानी परिसकेका छन्। यसरी राष्ट्रिय सम्पत्ति लुट्ने राष्ट्रिय दलालहरूलाई राजनीतिकरण गरेर उन्मुक्ति दिनु कतिसम्म जायज छ, त्यो भविष्यमा समेत प्रश्न उठिरहनेछ। यसको जवाफ जुन राजनीतिक दलले यस्ता व्यक्तिहरूलाई उन्मुक्ति दिइरहेका छन् उनीहरूले एक न एक दिन जवाब दिनै पर्ने हुन्छ। यी र यस्ता खालका प्रवृत्ति बोकेका भ्रष्टीकरण नेताहरूलाई र राजनीतिक पार्टीहरूलाई चिन्न सकिएन भने हामी वर्षौंसम्म दलदलमा फसिरहनेछौँ र उनीहरूले पटक पटक पैसामा कानुन पनि किन्नेछन् र देश बेचिरहनेछन्। दर्शकवृन्द, मुलुक हाँक्ने प्रधानमन्त्री निवासकै जग्गा समेत दलालहरूले आफ्नो पुल्टामा पार्न सफल हुने देश हो हाम्रो नेपाल। ललिता निवासको इतिहास हेर्ने हो भने राणाहरूका सन्तान एवं नेपाली कांग्रेसका स्वर्गीय नेता सुवर्ण शमशेर जङ्गबहादुर राणाको जग्गा हो त्यो, जसलाई राजा महेन्द्रले अधिग्रहण गरेर राज्यको सम्पत्ति बनाएका थिए र त्यसमा प्रधानमन्त्रीको सरकारी निवास बनाएका थिए। ललिता निवास अर्थात् प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 279 रोपनी जग्गा छ, जसमा 136 रोपनी जग्गा दलाल र भूमाफियाहरूले चैट पारिसकेका छन्। अख्तियारले नेपाली कांग्रेस उपसभापति तथा पूर्व उपप्रधान तथा भौतिक योजना मन्त्री विजय कुमार गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। तर सरकार परिवर्तनसँगै गच्छेदार शक्तिको आडमा धरौटीमा छुटेका छन्। अख्तियारले विशेष अदालतमा मुद्दा हालेका राष्ट्रिय दलालहरू को हुन् र के सजायको माग छ तिनीहरूलाई त्यो देखाउनेछौँ। अहिलेको लागि विश्राम। दर्शकवृन्द, चर्चित बालुवाटारको सरकारी जग्गा ललिता निवास प्रकरणको पछिल्लो घटनाक्रम र केन्द्रीय अनुसन्धान ब्युरोले तयार पारेको रिपोर्ट हेर्ने हो भने त्यो जग्गाभित्रको चलखेल अत्यन्तै भयानक रहेछ। माफियाहरूको
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 175 जना विरुद्ध मुद्दा चलाइसकेको छ, जसमा 110 जनाले विशेष अदालतमा उपस्थित भएर बयान समेत दिइसकेका छन्। अख्तियारले कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रायोजनका लागि प्रतिवादी बनाएको छ र प्रतिवादीको अनुपस्थितिमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरिएको थियो। ललिता निवास जग्गा कब्जा प्रकरणमा अख्तियारले मुद्दा हालेको व्यक्तिको नाम र उनीहरूलाई सजाय माग दावी गरेको रकम कति हो त्यसको फेरिस्त हेर्नुहोस् र चिन्नुहोस् राष्ट्रिय दलालहरू को हुन्। प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारले अहिले बालुवाटार स्थित प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा हडप्ने गिरोहबाट जग्गा फिर्ता ल्याउने पहल सुरु गरे पनि अझै टुङ्गो भने लागेको छैन। प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा हडप्ने सरकारी कर्मचारी र दलाल बिचौलियाहरूलाई अख्तियारले छानबिन गरी कारबाही समेत सुनाइसकेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गामा व्यापक अनियमितता र हिनामिना गरेको आरोपमा एक पूर्व उप प्रधानमन्त्री 3 पूर्व मन्त्री सहित 175 जना विरुद्ध 2076 साल माघ 22 गते बुधबार विशेष अदालतमा मुद्दा दायर गरेको थियो। आयोगले कुल 110 जनालाई भ्रष्टाचारको कसुरमा र 65 जनालाई जग्गा जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएको थियो र प्रतिवादीको अनुपस्थितिमै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। विशेष अदालतले बालुवाटारको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा जालसाजी गरी बिक्री वितरण गरेको कृत्य र दलाली गरी सरकारी जग्गामा व्यापक हिनामिना गरेको भन्दै राष्ट्रिय सरकारी जग्गामा गद्दारी गर्ने 175 जना दलाल बिचौलियाहरूलाई बयानको लागि उपस्थित हुन उर्दी जारी गरेको थियो र ती दलाल बिचौलियाको नाम र विशेष अदालतले तोकेको सजायको माग दावी के थियो यो हेर्नुहोस्। बालुवाटारको सरकारी जग्गा किर्दै जालसाजी गर्ने दलाल र सजायको माग दावी। कलाधर देउजा प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार सजायको माग दावी 2,26,85,500। मुकुन्द प्रसाद आचार्य महानिर्देशक भूमि सुधार तथा व्यवस्थापन विभाग माग दावी 75,10,000। सुरेन्द्र मान कपाली मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार माग दावी 2,85,85,500। धर्म प्रसाद गौतम शाखा अधिकृत भूमि सुधार तथा व्यवस्थापन विभाग माग दावी 78,24,200। जगत प्रसाद पुरासैनी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार माग दावी 2,16,85,500। युक्त प्रसाद श्रेष्ठ खरिदार मालपोत कार्यालय दिल्ली बजार माग दावी 2,29,57,400। रुद्र कुमार श्रेष्ठ महानिर्देशक भूमि सुधार तथा व्यवस्था विभाग माग दावी 13,23,72,000। पुष्पराज उपाध्याय निर्देशक भूमि सुधार तथा व्यवस्था विभाग माग दावी 13,23,72,000। इन्द्र प्रसाद ढुङ्गाना शाखा अधिकृत भूमि सुधार तथा व्यवस्थापन विभाग माग दावी 13,23,72,000। टीकाराम घिमिरे प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार माग दावी 13,23,72,000। टीका बहादुर बिसी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार माग दावी 13,23,72,000। जीवनाथ पोखरेल खरिदार मालपोत कार्यालय दिल्ली बजार माग दावी 13,23,72,000। अर्जुन भण्डारी नायब सुब्बा समर्जन कम्पनी माग दावी 13,23,72,000। मोहम्मद साबिर हुसैन नापी अधिकृत नापी कार्यालय काठमाडौँ माग दावी 42 लाख। श्रीहरि पुरासैनी नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार माग दावी 42 लाख। श्याम कुमार छेत्री खरिदार मालपोत कार्यालय दिल्ली बजार माग दावी 42 लाख। हरिकृष्ण तिमेल सिन्हा मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार माग दावी 32,19,20,000। परशुराम पोखरेल मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार माग दावी 32,19,20,000 जसको मृत्यु भइसकेको छ। कृष्ण प्रसाद पौडेल
शाखा अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। प्रकाश नारायण भट्ट नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। टंकनाथ पौडेल नायब सुब्बा मालपोत अधिकृत दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। प्रेम बहादुर खापुङ प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 9 करोड 65 लाख 76 हजार। अर्जुन खतिवडा नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 9 करोड 65 लाख 76 हजार। शंकर प्रसाद सुवेदी भूमि सुधार अधिकारी भूमि सुधार कार्यालय काठमाडौँ मागदावी 9 करोड 65 लाख 76 हजार। अंगुर सिग्देल नायब सुब्बा भूमि सुधार कार्यालय काठमाडौँ सजायको मागदावी 9 करोड 65 लाख 76 हजार। केशव प्रसाद श्रेष्ठ नायब सुब्बा भूमि सुधार कार्यालय काठमाडौँ मागदावी 9 करोड 65 लाख 76 हजार। कमल घिमिरे नापी अधिकृत नापी कार्यालय दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। देव बहादुर लामिछाने नापी कार्यालय दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। भरत चन्द्र अर्याल नापी कार्यालय दिल्ली बजार मागदावी 32 करोड 19 लाख 20 हजार। जनक बहादुर भण्डारी नापी अधिकृत नापी कार्यालय दिल्ली बजार मागदावी 9 करोड 65 लाख 76 हजार। भूपेन्द्र मणि केसी उपसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 30 करोड 39 लाख 96 हजार। जित बहादुर थापा सहसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 9 करोड 65 लाख 76 हजार। छविराज पन्त सचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय सजायको मागदावी 9 करोड 65 लाख 76 हजार। डम्बर श्रेष्ठ मन्त्री भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 9 करोड 65 लाख 76 हजार। राजेन्द्र मान श्रेष्ठ इन्जिनियर भवन निर्माण तथा सम्मार डिभिजन कार्यालय मागदावी 9 करोड 65 लाख 76 हजार। बालकृष्ण श्रेष्ठ सिनियर डिभिजन इन्जिनियर भवन निर्माण सम्भार डिभिजन कार्यालय मागदावी 9 करोड 65 लाख 76 हजार। सुरोज राज कणिकार सुपरिन्टेन्डेन्ट इन्जिनियर भवन निर्माण सम्भार डिभिजन कार्यालय मागदावी 9 करोड 35 लाख 76 हजार। अशोकनाथ उप्रेती महानिर्देशक शहरी विकास तथा भवन निर्माण विभाग मागदावी 9 करोड 65 लाख 76 हजार। दीप बस्नेत सचिव भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9 करोड 65 लाख 76 हजार। विनोद कुमार गौतम उपसचिव कानून भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9 करोड 65 लाख 76 हजार। विजय कुमार गच्छदार तत्कालीन उप प्रधानमन्त्री तथा मन्त्री भौतिक योजना तथा निर्माण मन्त्रालय मागदावी 9 करोड 65 लाख 76 हजार। हरिबोल आचार्य मुख्य अधिकृत गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर सजायको मागदावी 7 करोड 8 लाख 48 हजार। रामेश्वर बिडारी वरिष्ठ सहायक गुठी संस्थान तहसिल शाखा कार्यालय कालमोचन काठमाडौँ मागदावी 7 करोड 8 लाख 48 हजार। श्रीमन्तराज चापागाई गुठी प्रशासक गुठी संस्थान केन्द्रीय कार्यालय त्रिपुरेश्वर मागदावी 7 करोड 8 लाख 48 हजार। हेमराज सुवेदी सह प्रशासक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। तेजराज पाण्डे सहसचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7 करोड 8 लाख 48 हजार। दिनेश हरि अधिकारी सचिव भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7 करोड 8 लाख 48 हजार। चन्द्रदेव जोशी तत्कालीन मन्त्री भूमि सुधार तथा व्यवस्था मन्त्रालय मागदावी 7 करोड 8 लाख 48 हजार। तुलसी पोखरेल सहायक प्रशासक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। हरिप्रसाद जोशी उप प्रशासक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। बलिराम प्रसाद तेली गुठी प्रशासक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। दिलीप कुमार भट्ट कायम मुकायम गुठी प्रशासक गुठी संस्थान सजायको मागदावी 7 करोड 8 लाख 48 हजार। नवराज पौडेल सहायक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। शैलेन्द्र पौडेल सहायक प्रशासक गुठी संस्थान सजायको मागदावी 7 करोड 8 लाख 48 हजार। जय प्रसाद रेग्मी उप प्रशासक गुठी संस्थान मागदावी 7 करोड 8 लाख 48 हजार। फणीन्द्र प्रसाद दाहाल नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार मागदावी 7 करोड 8 लाख 48 हजार। मणि कुमार राणा नायब सुब्बा मालपोत कार्यालय दिल्ली बजार सजायको मागदावी 7 करोड 8 लाख 48 हजार। चन्द्र बहादुर कार्की शाखा अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 7 करोड 8 लाख 48 हजार। लक्ष्मी नारायण उप्रेती उपसचिव मालपोत कार्यालय दिल्ली बजार मागदावी 7 करोड 8 लाख 48 हजार। दिनेश प्रसाद शर्मा प्रमुख मालपोत अधिकृत मालपोत कार्यालय दिल्ली बजार मागदावी 7 करोड 8 लाख 48 हजार। त्यस्तै ललिता निवासको सरकारी जग्गामा नक्कली मोही बनेर सरकारी जग्गा हत्याउने दलालहरूको नाम र सजायको मागदावी यस प्रकार छ। ललिता निवासको सरकारी जग्गामा जग्गा धनी र मोही भनिएका व्यक्तिहरू रुक्म शमशेर जबरा बिगो मागदावी 8 करोड 27 लाख 82 हजार।
हाटक शमशेर जबरा बिगो मागदावी 1,35,22,000। हेमन शमशेर जबरा मागदावी 1,35,22,000। सुनीति राणा मागदावी 8,69,82,000। शैलजा राणा मागदावी 9,63,04,000। हिमान्द्री शमशेर जबरा मागदावी 42 लाख। बिल बहादुर महर्जन मागदावी 3 लाख। हर्ष महर्जन मागदावी 44,80,000। कैलाश चन्द्र गोयल मागदावी 5,44,00,000। माधवी सुवेदी मागदावी 91,20,000। उमा कुमारी ढल्कानी मागदावी 91,20,000। श्री कृष्ण महर्जन मागदावी 1,90,40,000। चमेली श्रेष्ठ मागदावी 3,28,00,000। कान्छा महर्जन मागदावी 42,80,000। देवनारायण महर्जन मागदावी 2,97,60,000। तीर्थमाया महर्जन मागदावी 67,20,000। रेना गुरुङ मागदावी 2,27,20,000। बाबुराजा महर्जन मागदावी 3,44,00,000। मचा नानी महर्जन मागदावी 1,55,20,000। ग्वारा भाई महर्जन मागदावी 1,88,80,000। द्वारिकामान महर्जन मागदावी 3,58,72,000। रोजनी पनेरू मागदावी 40 लाख। बाबा कार्की मागदावी 3,28,00,000। अगम ढुङ्गाना मागदावी 3,28,00,000। खेमलाल खरेल मागदावी 3,28,00,000। भाट भटेनी सञ्चालक मिन बहादुर गुरुङ मागदावी 11,20,00,000। लक्ष्मी ढकाल मागदावी 3,28,00,000। तीर्थमाया महर्जन मागदावी 3,90,40,000। देवनारायण महर्जन मागदावी 3,06,72,000। मोहन महर्जन मागदावी 2,62,08,000। संजय कुमार महर्जन मागदावी 27,36,000। सकुलानन्द महर्जन मागदावी 27,36,000। त्यस्तै ललिता निवासको सरकारी जग्गा किर्दै जालसाजी र दुरुपयोग गर्न सहयोग गरे बापत सरकारी जग्गा आफ्नो कब्जामा बकस गरी लिनेहरूको नाम र सजायको मागदावी यस प्रकार छ। इन्द्र बहादुर थापा छेत्री मागदावी 6,23,500। शान्ति मल्ल प्रधानाङ्ग मागदावी 6,23,500। मिठु देवी चापागाई मागदावी 6,23,500। सरस्वती कुमारी श्रेष्ठ मागदावी 6,23,500। निर्मला देवी श्रेष्ठ मागदावी 2,91,900। मोहन प्रसाद भट्टराई मागदावी 6,64,200। वैकुण्ठ प्रसाद रेग्मी मागदावी 1,50,000। खिमा देवी आङ बुहाङ मागदावी 2,86,000। शशिकला सुब्बा मागदावी 1,78,200। विद्या पौडेल गौतम मागदावी 1,31,300। सुधा कुमारी चापागाई मागदावी 93,750। भुवन कुमारी चापागाई मागदावी 7,59,400। उर्मिला शाह मागदावी 2,85,000। रामनाथ घिमिरे मागदावी 1,78,200। रामकल्याण अधिकारी मागदावी 7,59,400। शुभकान्त ढकाल मागदावी 39,27,68,000। रामकुमार सुवेदी मागदावी 52,51,40,000। मिनबहादुर गुरुङ मागदावी 39,27,68,000। बालुवाटार स्थित प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा किर्दै र जालसाजी गरी हाल उक्त सरकारी जग्गा आफ्नो नाममा पास गरेका राष्ट्रिय धमिराहरूको नाम यस प्रकार छ। ललिता निवासको सरकारी जग्गा हाल आफ्नो नाममा पास गरेका 65 जनाको नामहरू: कल्पना तुलाधर, शर्मिला साक्य बज्रचारे, प्रगति कंसकार, गैर आवासीय नेपाली संघ, कामना गुरुङ, कल्याण गुरुङ, सज्जन कुमार चाचान, देवांशी गोयल, सरस्वती घले गुरुङ, ससा घले, मनोज कुमार केडिया, मनोज कुमार गौतम, मत्ती गोर्खाली, निर्मला देवी गोयल, निकिता तुलाधर, अमिताभ तुलाधर, उमा परसाई, युरी शोभा तुलाधर, रेणुका बज्रचारे, सुविस्ता तुलाधर, अञ्जना तुलाधर ताम्राकार, चन्द्रिका कंसकार तुलाधर, सानु छोरी बज्रचारे, सिपिका केतान, सुषमा बज्रचारे साक्य, सन्ध्या साक्य, सङ्गीता राखेचा, नूतन श्रेष्ठ, धर्मशोभा साक्य, डिम्पल बम्सल, सरिता मानन्दर श्रेष्ठ, गीता गौतम खनाल, नितु गुरुङ, रिता ओझा गौतम, रत्नहीरा बज्राचार्य, प्रतिमा वैद्य प्रधान, प्रवीण ताम्राकार, विजय ताम्राकार, माया शेर्पा गौचन, महेश राजा तुलाधर, द्वारिका देवी श्रेष्ठ, इन्द्रदेव गुरुङ, इन्दु शर्मा, सन्दीप ढकाल, भवानी जोशी, भारती पाण्डे, विवेक कुमार सुवेदी, केशव तुलाधर, अनिता देवी कंसाकार, ओम वीरमान ताम्राकार, अनिलमान ताम्राकार, गोविन्दलाल सङ्घाई, गायत्री श्रेष्ठ कंसाकार, पञ्चनारायण महर्जन, राधा सिगदेल आचार्य, मचाबाबु प्रजापति, रूपेश कुमार सुवेदी, सरोज ढकाल, पहलमान गुरुङ, पुरुषोत्तम पौडेल, प्रमोद शेरसन, कनक हरवल, च्युतराज श्रेष्ठ, विजेन्द्र जोशी, श्रीलक्ष्मी श्रेष्ठ सम्मलाई विशेष अदालतले ललिता निवासको सरकारी जग्गा किर्दै जालसाजी गरी हाल आफ्नो नाममा नामसारी गरेको आरोपमा बयानको लागि विशेष अदालतमा उपस्थित हुन उर्दी जारी गरेको थियो।
दर्शकवृन्द, बहुचर्चित ललिता निवास जग्गा कब्जा प्रकरणमा अख्तियारले मुद्दा हालेको व्यक्तिको नाम र उनीहरूलाई गरिएको सजायको मागदावी हेरेपछि पक्कै तपाईँ तर्सिनु भयो होला। पूर्व मन्त्री, पूर्व सचिव, मालपोतदेखि नापीसम्मका कर्मचारी सबै लागेका रहेछन् ललिता निवासको जग्गा हडप्नको लागि। अख्तियारले मुद्दा हालेको 175 जना मात्र होइन, यो संख्या अझ बढ्ने देखिन्छ केन्द्रीय अनुसन्धान ब्युरोको अनुसन्धान रिपोर्ट हेर्दा। तर 9 करोड 65 लाख माग दावी गरिएका बालुवाटार जग्गा प्रकरणका नायिके मध्येका एक तथा नेपाली कांग्रेसका उपसभापति गच्छदारले जुन तरिकाले मुक्ति पाएका छन् त्यो देख्दा धिक्कार लागेर आउँछ। बालुवाटारको ललिता निवासको थप वास्तविकता देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, मुलुक हाँक्ने प्रधानमन्त्री निवासकै जग्गा समेत दलालहरूले आफ्नो पुल्टामा पार्न सक्ने देश हाम्रो। ललिता निवासको इतिहास हेर्ने हो भने राणाहरूका सन्तान एवं नेपाली कांग्रेसका स्वर्गीय नेता सुवर्ण शमशेर जङ्गबहादुर राणाको जग्गा हो, जसलाई राजा महेन्द्रले अधिग्रहण गरेर राज्यको सम्पत्ति बनाएका थिए र त्यसमा प्रधानमन्त्रीको सरकारी निवास बनाइएको थियो। ललिता निवास अर्थात् प्रधानमन्त्रीको सरकारी निवासको कुल जग्गा 279 रोपनी जग्गा छ, जसमा 136 रोपनी जग्गा भूमाफियाहरूले चैत पारिसकेका छन्। तर पाप दूरीबाट कराउँछ जति नै लुकाउने दुस्साहस गरे पनि। नि वर्तमान केपी शर्मा ओली सरकारले ललिता निवासको 136 रोपनी जग्गा हडप्ने र त्यसमा साथ दिने सबैलाई कारबाहीको दायरामा ल्याउन सुरु गरेको थियो र अहिले मुद्दा विशेष अदालतमा छ। अख्तियारले पूर्व उपप्रधान तथा भौतिक योजना मन्त्री एवं कांग्रेस नेता विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा चलाएको थियो। तर सरकार परिवर्तन भएको भोलिपल्ट फरार रहेका गच्छदार आफै अदालत उपस्थित भएर शक्तिको आडमा जम्मा 10 लाख तिरेर छुटेका छन्। ललिता निवास प्रकरणको सुरुवात र हालको अवस्था हेर्नुहोस् र आफै थाहा पाउनुहोस् कि गच्छदारले मुक्ति पाउनु कहाँसम्मको नाजायज कुरा हो। राजधानीको अत्याधिक महत्त्वपूर्ण ठाउँ मानिने बालुवाटार र प्रधानमन्त्री निवास वरपरको सरकारी जग्गा पटक पटक भूमाफियाको अतिक्रमणमा परेर सकिनै आँटेको छ। प्रजातन्त्रको स्थापनादेखि नै भूमाफियाको आँखामा परेको यो जग्गा गणतन्त्र कालसम्म आइसक्दा पनि हडप्ने क्रम भने रोकिएको छैन। आजभोलि ललिता निवासका नामले बहुचर्चित बनेको यो महत्त्वपूर्ण जग्गाको पछाडि रोचक तथ्य छ। इतिहासलाई हेर्ने हो भने विक्रम सम्वत 1986 सालदेखि 1989 सालसम्म प्रधानमन्त्री बनेका श्री 3 महाराज भीम शमशेरले किनेको र पछि उनका शाखा सन्तानमा हस्तान्तरण हुँदै आएको बालुवाटारको अति महत्त्वपूर्ण 279 रोपनी जग्गा र त्यहाँ निर्मित दरबारको कथा हो हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवास। यसको अर्थ यो हो कि बालुवाटार स्थित ललिता निवास राणाकालीन श्री 3 महाराज भीम शमशेरका छोरा हिरण्य शमशेर र हिरण्य शमशेरका छोरा सुवर्ण शमशेरको दरबार हो। मालपोतको अभिलेख अनुसार उक्त जग्गा श्री 3 महाराज भीम शमशेरले 1988 सालमा खरिद गरेका थिए। पछि उक्त ललिता निवासको जग्गा भीम शमशेरले आफ्ना छोरा हिरण्य शमशेरलाई अंश दिएपछि हिरण्य शमशेरबाट यो निवास उनका छोरा सुवर्ण शमशेरमा पुस्तान्तरण भएको थियो। नेपाली कांग्रेसका नेता समेत रहेका सुवर्ण शमशेर 2016 सालमा विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्वमा बनेको सरकारमा उपप्रधानमन्त्री थिए। उता राजा महेन्द्रले 2017 साल पौष 1 गते प्रजातान्त्रिक सरकार भङ्ग गरी शासन सत्ता आफ्नो हातमा लिए। आफ्नो कदममा साथ दिन महेन्द्रले गरेको आग्रहलाई अस्वीकार गर्दै सुवर्ण शमशेर अघिल्लै दिन कोलकाता गएका थिए र जेल पर्नबाट जोगिएका थिए। राजा महेन्द्रले आफ्नो पञ्चायतकालीन अभियानमा साथ नदिने र नेपाल छाडेर गएका नेताको सम्पत्ति समेत जफत गरेर बदला लिने रणनीति लिएका थिए।
त्यसै योजना अनुसार पञ्चायतकालीन अभियानमा साथ नदिनेहरूको लागि 2017 सालमै विशेष परिस्थिति ऐन ल्याएको थियो। उक्त ऐनमा राज्य विरुद्ध लागेका व्यक्तिको सम्पत्ति जफत गर्न सकिने व्यवस्था थियो। सरकारले त्यही ऐन अन्तर्गत नेपाली कांग्रेसका नेता समेत रहेका सुवर्ण शमशेरको स्वामित्वमा रहेको हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको सबै जग्गा रोक्का गर्यो। पछि 2018 सालमा सरकारले जग्गा प्राप्ति ऐन जारी गर्यो। यो ऐन अनुसार आवश्यक परे व्यक्तिको जग्गा मुआवजा दिएर सरकारले अधिग्रहण गर्न सकिने भयो। त्यति बेला ललिता निवास सहित काठमाडौँ उपत्यकाका 6 वटा ठूला राणाकालीन दरबार अधिग्रहण गरेर विभिन्न सरकारी निकायहरू स्थापना गरिए। लगत्तै 2021 साल मक्सिर 21 मा गृह मन्त्रालयका तर्फबाट राजपत्रमा सूचना प्रकाशित गरी राणाकालीन 6 वटा दरबार र त्यस क्षेत्रले चर्चेको 1298 रोपनी जग्गा तत्कालीन सरकारले अधिग्रहण गरेको जानकारी गरायो। त्यसरी अधिग्रहण गरिने जग्गा मध्ये हालको प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको 279 रोपनी 9 आना 3 पैसा जग्गा समेत अधिग्रहण भयो र प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सो जग्गा पुनः सरकारी स्वामित्वको जग्गा बन्न पुग्यो। राणाकालीन परिवेशमा जन्मिए पनि सुवर्ण शमशेर नेपाली कांग्रेसको कार्यवाहक सभापति समेत भएका थिए र उनकै नेतृत्वमा पञ्चायती सत्ता विरुद्ध सशस्त्र सङ्घर्ष सुरु भएको थियो। राजा महेन्द्रको पञ्चायती सत्ता विरुद्ध नेतृत्व गरेको अभियोगमा सुवर्ण शमशेरको ललिता निवास सरकारले लग्यो र ललिता निवासको भवनमा नेपाल राष्ट्र बैंक, प्रधानमन्त्री निवास, सभामुख निवास र प्रधान न्यायाधीश निवासहरू राखिए। तर अहिले उक्त 279 रोपनी सरकारी जग्गा मध्ये 136 रोपनी जग्गा 175 जना राष्ट्रिय गद्दार दलालहरूले रातारात आफ्नो बनाएका छन्। अहिले प्रधानमन्त्रीको हाताभित्र रहेको ललिता निवासको सरकारी जग्गा करिब 500 टुक्रामा बाँडिएको छ र यहाँ 100 भन्दा बढी किर्ते जग्गा धनी छन्। गैर आवासीय नेपाली संघ NRNA ले पनि यहाँको 3 रोपनी 12 आना जग्गा किनेर आफ्नो कार्यालय बनाएको छ। ललिता निवासको सरकारी जग्गा धितो राखेर बैंक तथा वित्तीय संस्थाहरूले करिब 2 अर्ब 64 करोड 74 लाख रुपैयाँ ऋण दिएका छन्। तर त्यसरी विभिन्न व्यक्ति एवं संघ संस्थाले किर्ते जालसाजी गरी हाल आफ्नो नाममा पास गरेर भोगचलन गर्दै आएको बालुवाटार स्थित प्रधानमन्त्री निवासको हाताभित्र रहेको ललिता निवासको 279 रोपनी जग्गा सबै पुनः सरकारी जग्गा हो। दर्शकवृन्द, बालुवाटारको ललिता निवास जग्गाको इतिहास र हालको अवस्था देख्दा निकै दयनीय लागेर आउँछ। सरकारी जग्गा हडप्ने राष्ट्रिय धमिराहरूलाई तडपाई कडाभन्दा कडा जना कारबाही हुनुपर्छ भन्ने लाग्छ। किनभने वर्तमान सरकारले उनीहरूलाई कारबाही गर्छ भन्ने विश्वास अब कति पनि छैन। किनभने अख्तियारले 9 करोड 65 लाख माग दाबी गर्दै मुद्दा चलाइएका कांग्रेसका उपसभापति विजय कुमार गच्छादार आफ्नो पार्टीको सरकार बन्ने बित्तिकै जम्मा 10 लाख रुपैयाँ धरौटी बुझाएर शक्ति र पहुँचको आडमा छुटेका छन्। यो देख्दा के लाग्छ भने अब अरू राष्ट्रिय दलालहरूले पनि उन्मुक्ति पाउने देखिन्छ। त्यसैले जागौं जनता र सरकारी जग्गा हडप्ने राष्ट्रिय धमिरा विरुद्ध आफ्नो आवाज बुलन्द पारौं। हवस् त आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।